दिदी, निकै छौ के? म पनि निकै छु। हाल खबर के छ? त्यताको यता म खप्तर छेडेर तिन धनाल त बाजुरा बाटी, सङ्गम राउत बाँकी देउडा गीत बाटी भनेका छन्। माथि छ, माथि पढ्यो माईको मन्दिर, तल बुढी गङ्गा। माथि पढ्यो माईको मन्दिर, तल बुढी गङ्गा। साथ दिने छँदैछु भनी मनै भयो चङ्गा। साथ दिने छँदैछ भनी मनै भयो चङ्गा। जेठ वैशाख चर्को घाम पानी पिउँकी घुटु, जेठ वैशाख चर्को घाम पानी पिउँकी घुटु। अरू कि नराख्नु सुवा म बसेका मुटु, अरू कि नराख्नु सुवा म बसेका मुटु। कठै दैना घाम लाग्छ कि सेलो छ खप्तडी पाटन, घाम लाग्छ कि सिंहालो छ खप्तडी पाटन। पठाइदिनु हातको रुमाल सौरडी काटन, पठाइदिनु हातको रुमाल सौरडी काटन। खैना खैना सुनुवार सिर्के डोरी खैन, खैन खैन सुरु सुनुवार सिर्के डोरी खैन। साईलाई जति माया गर्नेहरू भेट्ने छैन, साईले जति माया गर्ने अरू भेट्ने छैन। असौज कार्तिकका महिना फुलै फुल भाडी, असौज कार्तिकका महिना फुलै फुलका भाडी। साईकै नाउँमा जिन्दगी छ जन जानु छाडी, साईकै नाउँमा यो परानी जन जानु छाडी। सम्झना उही मुटुकी मान्छेलाई होइन। धन्यवाद छ नमिकी दिदी, सिक्कै मस्ते। धन्यवाद छ सङ्गम भाउ, यो पछि पनि।